So in our last class, we studied about the different operators used in Java, right? So today we'll be looking after the primitive array. Okay, so हामी कसरी array declare गर्न सक्छौं त भन्दाखेरि integer age हैन age अब array भनेको त collection हो नि त त्यही भएर हामी यसलाई चाहिँ के गर्छौं त प्लुरलमा हामी नेमिङ गर्छौं यसलाई सो न्यू कुन टाइपको array डिक्लेयर गरेको भन्दा यो टाइपको इन्टिजर टाइपको array डिक्लेयर गरेको त्यसको जहिले पनि साइज के हुनुपर्छ त फिक्स एउटा साइज स्क्रिन शेयर गर्न ओए सरी यार Yes, sir. ओके ल अब array भनेको जहिले पनि के हुन्छ त भन्दाखेरि फिक्स साइज हुन्छ के त्यसको चाहिँ है पहिला डेटा टाइप दियो अनि array चाहिँ हामीले के भनेको थियो त कलेक्सन अफ अब्जेक्ट्स हो नि त त्यही भएर यसको के गर्छौं त भन्दाखेरि प्लुरलमा हामी नेमिङ गर्छौं यसलाई जहिले पनि सो इक्वल्स टु न्यू इन्टिजर यसको साइज दिन्छौं प्रिडिफाइन्ड एउटा साइज दिन्छौं यसरी हामी के गर्न सक्छौं भन्दा array डिक्लेयर गर्न सक्छौं है अब यो हामीले यसरी डिक्लेयर गरिसकेपछि यसको साइज के भयो त 5 भयो नि त हैन हाम्रो डेटाहरु चाहिँ के गरेर राखेको हुन्छ त भन्दाखेरि यसले इन्डेक्सिङ गरेर राखेको हुन्छ अब 5 साइज भइसकेपछि इन्डेक्सको भ्यालुजहरु चाहिँ के हुन्छ त 0 देखि 0 सरी 0 1 2 3 4 भनेपछि साइज कति भयो त यो इन्डेक्सको 5 भयो नि त काउन्ट त हैन टोटल है सो एज डट गरेर हामीले हेर्यो भने के छ त भन्दाखेरि लेन्थ छ नि है यसरी लेन्थ छ है सो मैले के गरे त यो एज भन्नेको लेन्थ कति रहेछ भनेर मैले कहीं गएर चेक गर्नु पर्यो भने मैले के गर्न सक्छु त यसरी array डट एजेस डट लेन्थ भनेर रन गर्न सक्छु चेक गर्न सक्छु है अहिले के छ त यसको लेन्थ 5 को हामीले 5 गरेर राछौं त भनेपछि 5 यसको लेन्थ 5 रिटर्न गर्दै यसले है यसको लेन्थ चेक गर्नको लागि यो मेथड भयो अब अहिले चाहिँ यो अहिले हाम्रो के गरिराछ त यसले भन्दाखेरि एउटा मेमोरी स्पेसमा array एजेस भन्ने array त बनाए तर त्यहाँ अहिले के छ त सबै भ्यालुजहरु नल छ नल भन्ने भ्यालु नल खाली भ्यालु त्यहाँ अहिले केही पनि छैन भोइड नल छ के हैन त्यो ठाउँमा चाहिँ हामीले के गर्नु पर्यो त अब जस्तो कुनै पनि एलिमेन्ट चाहिँ हामीले अब एक्सेस गर्नु पर्यो फर एक्जाम्पल लेट्स से 0 पोजिसनमा भएको एलिमेन्ट एक्सेस गर्नु पर्यो भने यसलाई हामीले यस्तो गरेर 0 गर्यो भने यसले के गर्छ त भन्दाखेरि 0 पोजिसनको एलिमेन्ट एक्सेस गर्छ यसले है 0 पोजिसन यो एजेस भन्ने array को 0 पोजिसनको एलिमेन्ट एक्सेस गर्छ अब मैले यसलाई रन गरे भने के आउँछ त ए 0 अहिले के छ त इन्टिजर 0 मा केही पनि छैन रहेछ 0 रहेछ है यसले चाहिँ 0 राखेर सबै पोजिसन्सहरुमा चाहिँ फर्स्टमा 0 राखेर इनिशियलाइज गर्दिएको रहेछ हैन हेर्नुस् त 0 0 आए है सबैमा चाहिँ 0 0 छ अब यो भ्यालुजहरुमा हामीले के सेट गर्नु पर्यो केही राख्नु पर्यो नि त हैन एजेस भनेर राख्नु पर्यो नि त फर एक्जाम्पल 5 जना मान्छेहरुको एजहरु राख्नु छ हामीले भने के गर्नु पर्यो त यसरी फर्स्टमा 0 एलिमेन्टमा चाहिँ उसको इन्टिजर डेटा टाइप छ भने चाहिँ हामीले 21 भनेर एउटा एज राखे अब फेरि एज 1 मा चाहिँ एजेस है एजेस भनेर हामीले प्लुरल फर्ममा राखेको छ 1 इक्वल्स टु 22 है अब यसलाई हामीले रन गरेर हेर्यो भने के भयो त यसको 21 22 पनि यसको भ्यालुजहरु हामीलाई यसरी हामीले एक्सेस गर्न सक्यौ तर यदि हामीले हेर्नुस् त एजेस यसको इन्डेक्स त कति सम्म जान्छ त 2 हुन्छ हैन 2 इक्वल्स टु पनि 22 राख्दियौ एजेस 3 इक्वल्स टु 24 राख्दियौ एजेस 4 इक्वल्स टु 25 राख्दियौ ल हैन अब फेरि एजेस 5 इक्वल्स टु 22 राख्दियौ ल अब यहाँ के भयो त भन्दाखेरि यसको लेन्थ हामीले अघि हेरिसक्यो के देखि कति सम्म यसको लेन्थ भनेको 5 छ भनेपछि यसको इन्डेक्स भनेको 0 देखि 4 सम्म मात्र छ तर हामीले 5 मा पनि यसलाई डेटा हाल्न खोजिराछौं नि यसको इन्डेक्स 5 छ त छैन नि भनेपछि यसले एउटा के दिन्छ त एक्सेप्सन फ्याक्नु पर्ला अथवा एरर केही दिनु पर्ला नि त है हो त्यो एरर दियो के एरर दियो त भन्दाखेरि array index out of bounds exception भन्ने एरर दियो
है। जहिले पनि के हुन्छ त भन्दाखेरि यदि हामीले एरेको साइज भन्दा बेसी अब्जेक्ट्सहरू त्यसमा हाल्न खोज्यो अथवा त्यो साइज भन्दा माथिको अब्जेक्ट्सहरू हामीले एसेस गर्न खोज्यो भने चाहिँ हामीलाई जहिले पनि के एरे के इरर दिन्छ त एक्सेप्सन दिन्छ त भन्दाखेरि यो एरे इन्डेक्स आउट अफ बाउन्ड्स एक्सेप्सन दिन्छ। त्यही भएर कहिले पनि तपाईहरुको प्रोग्राममा चाहिँ यो कन्सोलमा गएर इरर के हो भनेर हेर्न मिल्छ हैन। यसले चाहिँ के भन्दै त हेर्नुस् त लाइन नम्बर 13 एरे डेमो डट जावा भन्ने क्लासमा 13 लाइन नम्बर 13 मा चाहिँ के दिइराछ त एरे इन्डेक्स आउट अफ बाउन्ड्स एक्सेप्सन इन्डेक्स 5 आउट अफ बाउन्ड्स फर लेन्थ 5 भनेर यहाँ इरर मेसेज दिइराछ एक्सेप्सन मेसेज दिइराछ भनेपछि हामीले फिफ्थ एलिमेन्ट हामीले राख्न नसक्ने रहेछौँ यो अब्जेक्टमा। त्यही भएर यो एरे भनेको के भयो त स्ट्याटिक भयो है। यो एरे स्ट्याटिक भएको भएर पछि हामी कलेक्सन फ्रेमवर्कमा गइसकेपछि चाहिँ के आउँछ त हाम्रो भन्दाखेरि लिस्टहरु आउँछ, लिस्ट एरे लिस्टहरु आउँछ, सेटहरु आउँछ, अरु सेटहरु युज गर्छौं। अहिले हामीले जस्ट प्रिमिटिभ डेटा टाइप्सको लागि पढ्नुको लागि चाहिँ के गर्नु पर्यो भन्दाखेरि यही यसरी नै एरे डिक्लेयर गर्न सकियो हामीले है। यसरी एरेहरु डिक्लेयर गर्न सकियो। यसरी एरेमा अब्जेक्ट एउटा कुनै पनि एलिमेन्ट आइटममा यसरी असाइन गर्न सकियो। अनि त्यसलाई एसेस गर्नको लागि त्यसको भ्यालु एसेस गर्नलाई के गर्न सक्यो त यसरी अब्जेक्ट हामीले रिड पनि गर्न सक्यो, यसरी राइट पनि गर्न सक्यो त्यसमा। यो त भयो के भयो त हाम्रो एउटा एरे चलाउन जाने हामीले हैन। अब जुनसुकै टाइपको अब इन्टिजर टाइपको हामीले एरे बनायो है। अब अरु हामीले स्ट्रिङ टाइपको एरे बनाउन सकिन्छ। स्ट्रिङ नेम्स है इक्वल्स टु के गर्नु पर्यो त न्यू स्ट्रिङ भनेर हैन यसरी साइज दिनु पर्यो नि। यसको हाम्रो ऐन 5 दिएछ, अहिले पनि 5 दियो है। यो चाहिँ क्लास भएको भएर हामीले यसको साइज दिउँ। सायद यो हामीले स्ट्रिङ एरे डिक्लेयर गर्ने तरिका अर्को पनि छ। हेरौँ यो तरिकाले हामीले एरे डिक्लेयर गर्न पनि सक्छौं। अर्को कुन तरिकाले गर्न सक्छौं भन्दाखेरि एरेको सर्ट एन्ड नोटेसन युज गर्न पनि सक्छौं हामीले है। यसरी चाहिँ सर्ट एन्ड नोटेसन युज गरेर चाहिँ मैले फर एक्जाम्पल सन्जोल भनेर राखे। नाम भन्नुस् त एक दुईवटा प्रियंका हैन। अरु को छ नाम भन्दै जानुस् त। शंकर हजुर संस्कार अनि गौरव। अर्को एउटा चाहियो भास्कर BHASKR ल। अब यो के गर्यो त हामीले भन्दाखेरि यसरी सर्ट एन्ड नोटेसनमा हामीले राख्न पनि सक्यो है। अब यसलाई चाहिँ के गर्नु पर्यो त यसरी डबल कोटेसन त स्ट्रिङको लागि हामीले के गर्छौं त भन्दा जहिले पनि स्ट्रिङहरु डिक्लेयर गर्ने बेलामा यसरी डबल कोटेसन भित्र राख्छौं है। चेन्ज टाइप अफ भनेपछि यहाँ एउटा के भएछ त भन्दाखेरि यहाँ हामीले एरे साइन राखेको छैन रहेछ, त्यही भएर इरर है। सो यसरी अर्को हामीले नेम्स भनौँ है, दुईटा नामको दिनु पाउँदैन। यस्तो गरेर इक्वल्स टु न्यू स्ट्रिङ 5 दिएर यस्तो तरिकाले हामीले दियो भने के गर्नु पर्यो त यसरी नेम्स 0 एलिमेन्टमा यसरी सन्जोल यसरी सेभ गर्नु पर्यो हैन। यो चाहिँ के भयो त अलिकति हामीले स्ट्याटिकली एउटा स्पेस क्रिएट गर्यो नेम्स भन्ने, अनि त्यसपछि हामीले यसमा के गर्यो त भ्यालुहरु राख्दै गयो हैन। तर सर्ट एन्ड नोटेसन युज गर्यो भने चाहिँ के गर्न मिल्यो त डाइरेक्ट यसरी पनि हामीले के गर्न सक्यो त यसलाई सर्ट एन्ड नोटेसन युज गरेर यसरी सिधै डाइरेक्ट हामीले डिक्लेयर पनि गर्न सक्यो, यो भ्यालुहरु हाल्नु पनि सक्यो हैन। यसमा चाहिँ अब सिधै नेम्स डट 5 भनेर काउन्ट निकाल्यो भने यसको काउन्ट निस्किहाल्छ है। अब यहाँ चाहिँ एउटा वार्निङ आइराछ, यस्तो पहेँलो के आइराछ वार्निङ आइराछ। यहाँ हेर्नुस् त येलो हल्का येलो अन्डरलाइन दिइराछ नि। यो भनेको के दिइराको हो त भन्दाखेरि यो नेम्स भन्ने हामीले यहाँ डिक्लेयर त गर्यो तर यसलाई कहीँ पनि युज गरेको छैन भन्न खोजेको है। युज नगरेकोहरुलाई यो वार्निङ दिइराको, यसले हामीले केही पनि प्रब्लम हुँदैन। तल यसलाई हामीले युज गर्यो भने यो वार्निङ जान्छ। यहाँ रेड भयो भने मात्र बल्ल इरर भयो। येलो हुनु भनेको इरर हैन, वार्निङ मात्र हो। यसलाई हामीले कहीँ पनि युज गरेको छैन, त्यही भएर त्यो भयो। यो चाहिँ हाम्रो प्रिमिटिभ डेटा टाइप्समा हामीले पढ्यो। अब हामीसँग के छ त भन्दाखेरि कन्स्ट्रक्ट्स अफ प्रोग्रामिङ ल्याङ्ग्वेज भन्छौँ हामी यसलाई। कन्स्ट्रक्ट्स भन्छौँ, कहीँ कन्ट्रोल
कन्ट्रोल एस TRUCTURS कन्ट्रोल स्ट्रक्चर्स पनि कन्ट्रोल स्ट्रक्चर भन्छौँ हैन कन्स्ट्रक्ट्स पनि भन्छौँ किन भन्दाखेरि यो कन्स्ट्रक्ट्सले गर्दा यो कन्ट्रोल स्ट्रक्चर्सले गर्दाखेरि प्रोग्राम बनेको हुन्छ के प्रोग्राम बनेको हुन्छ घर बनाउने बेलामा घरको कन्स्ट्रक्ट्स के हो त व्हाट आर द कन्स्ट्रक्ट्स अफ अ हाउस हामीलाई सिमेन्ट बालुवा हैन इटा डन्डी जे पनि त्यो घर बनाउँदाखेरि चाहिने आइटम्सहरू छ नि सामानहरू तिनीहरू चाहिँ कन्स्ट्रक्ट्स हो नि त कन्स्ट्रक्ट्स अफ हाउस हो नि त हैन त्यस्तै गरी प्रोग्रामिङ ल्याङ्ग्वेजमा चाहिँ कन्स्ट्रक्ट्सहरू हुन्छ त्यो कन्स्ट्रक्ट्सहरू भनेको के हुन्छ त भन्दाखेरि एउटा सिक्वेन्स हुन्छ है अनि अर्को चाहिँ सेलेक्सन हुन्छ अनि अर्को रेपिटिसन हुन्छ रेपिटिसनको स्पेलिङ के हो रेपिटेसन हैन रेपिटेसन हुन्छ रेपिटेसन भनेको रिपिट गर्नु पर्यो फर एक्जाम्पल यहाँ हामीले यो अब्जेक्ट 0 1 2 3 4 चाहिँ हामीले एसेस गर्यो हैन अब यहाँ 20 जना स्टुडेन्ट छ भने अब 20 जनाको लागि यसरी गरेर 0 1 2 3 4 गरेर 20 वटै यो प्रिन्ट यसरी स्टेटमेन्ट लेखेर त तार लाग्दैन हैन अब के गर्ने त भन्दाखेरि हामीले यसलाई चाहिँ लुप लगाएर रिपिट गर्ने एउटै कुनै पनि कन्स्ट्रक्टलाई रिपिट गर्ने भने यसले लुपिङ दिन्छ यो रिपिटेसन भनेको के हो त लुपिङ दिन्छ यसले है सो सिक्वेन्स भनेको के हो त भन्दाखेरि हामीले यो प्रोग्राम चलाउँदाखेरि के भइरहेछ फर्स्टमा यो लाइन एक्जिक्युट हुन्छ अनि त्यसपछि यो लाइन एक्जिक्युट हुन्छ अनि यो लाइन एक्जिक्युट हुन्छ अनि यो लाइन एक्जिक्युट हुन्छ हैन 1 2 3 4 यो यसरी माथिबाट तल प्रोग्राम फ्लो भइरहेछ नि त्यो भनेको चाहिँ के हो त प्रोग्रामको सिक्वेन्स हो है अनि सेलेक्सन भनेको के हो भन्दाखेरि कन्ट्रोल ब्रान्चिङ यसलाई कन्ट्रोल ब्रान्चिङ पनि भनेको देख्नुहुन्छ तपाईहरुले कन्ट्रोल ब्रान्चिङ पनि भनेको देख्नुहुन्छ हैन यो भनेको के हो त भन्दाखेरि प्रोग्राममा त हामीले कतिवटा हाम्रो केसेसहरुमा हामीले अल्टर गर्नु पर्यो नि त फर एक्जाम्पल यदि मार्क्स अथवा एज स्मलर देन हामीले अस्ति एउटा प्रोग्राम पनि गरेको थियो एज स्मलर देन 13 भयो ग्रेटर देन अर इक्वल्स टु 13 एन्ड स्मलर देन इक्वल्स टु 19 को बीचमा 13 देखि 19 को बीचमा पर्यो भने उ टिनेजर हो अनि 20 देखि 15 सम्मको बीचमा पर्यो भने उ एडल्ट हो हैन 50 देखि उता माथि पर्यो भने एल्डरली हो अथवा अरु केही त्यस्तै खालको हाम्रो प्रोग्रामहरु चाहिँ के गर्नुपर्छ त हामीले ब्रान्चिङ गर्नुपर्ने हुन्छ सक्छ हैन कन्ट्रोल चेन्ज गर्नुपर्ने हुन्छ सक्छ प्रोग्रामको यदि त्यो गर्नुलाई चाहिँ के गर्छौं त भन्दा हामीले सेलेक्सन्स युज गर्छौं के यो भनेको चाहिँ के हो त सेलेक्सन्स भनेको त इफ एल्स हो है सेलेक्सन भनेको के हो इफ एल्स हो अब अहिले हामीले यो हेरिराछौं सिक्वेन्स भनेको हामीलाई थाहा भइहाल्यो है अब इफ एल्स हामी यसमा हेरौँला अहिले यसमै हामी हेरौँला त्यो भन्दा पहिला के हेरौँ त रिपिटेसन हेरौँ लुपिङ हेरौँ है सो लुप लगाउनको लागि चाहिँ हामीसँग के छ भन्दाखेरि लुपको लागि हामीसँग एउटा के छ त भन्दाखेरि व्हाइल छ है अर्को हामीसँग छ डु व्हाइल छ है अर्को हामीसँग फर छ फर लुप छ है यो तीनवटा टाइपको लुप्सहरु हामीसँग बेसिकली छ अब अरु फर इच लुप अरु लुपहरु पनि अहिले डेभलप भएको छ हैन फर लुप छ अनि फर इच लुप पनि छ हैन अहिले हामी बेसिकली एउटा कुनै पनि लुप हामीले थाहा पाए भने राम्रोसँग बुझ्यो भने अरु लुपहरु हामीले युज गर्न सकिहालिन्छ अहिले हामी अब के गरौँ भन्दाखेरि यो जुन हामीले यसरी राखेको छ नि यो भ्यालुहरु यहाँ जसरी हामीले सेभ गरेर राखेको छौं अब यो भ्यालुजहरुलाई चाहिँ लुप लगाएर एसेस गर्न ट्राई गरौँ लुप लगाएर एसेस गर्न ट्राई गरौँ फर्स्टमा है त्यो चाहिँ कसरी गर्ने त अब भन्दा फर्स्टमा हामी एउटा फर लुप भनेर बुझौँ फर लुप हेरौँ फर्स्टमा फर लुप बुझ्यो भने अरु पनि बुझिन्छ फर लुप हेरौँ फर लुपमा चाहिँ के हुन्छ त भन्दाखेरि यहाँ फर लुप स्टार्ट गरिसकेपछि यो फर लेख्नु पर्यो अनि त्यसपछि ओपन गर्नु पर्यो प्यारेन्थेसिस अनि क्लोज गर्नु पर्यो अनि त्यसको ब्लक हुन्छ है यसरी त्यसको ब्लक आउँछ है त्यसको ब्लक स्टार्ट हुन्छ अथवा त्यसको स्कोप भनौं यो फर लुपको स्कोप स्टार्ट हुन्छ अनि यहाँ फर्स्टमा चाहिँ यसको के हुन्छ त भन्दाखेरि इनिशियल कन्डिसन हुन्छ के है अनि त्यसपछि सेमिकोलन हुन्छ अनि त्यसपछि यसको फाइनल कन्डिसन हुन्छ अथवा एक्जिट कन्डिसन हुन्छ है फाइनल भनेको एउटा किवर्ड छ एक्जिट कन्डिसन हुन्छ है अनि अर्को अपडेट कन्डिसन हुन्छ के अपडेट कन्डिसन हुन्छ है अपडेट कन्डिसन हुन्छ यो तीनवटा कन्डिसन्सहरु चाहिँ एउटा फर लुपमा हुन्छ अथवा जुनसुकै कन्डिसनमा नि हुन्छ किन त भन्दाखेरि लुप भनेको त फेरि इन्फाइनाइट भइदिन्छ नि त हैन
यदि त्यो लुपको इनिसियल स्टेट भएन भने त कहाँबाट लुप स्टार्ट गर्ने भन्ने कुरा नि थाहा हुँदैन। अनि त्यो लुप स्टार्ट गरिसकेपछि एन्ड गर्ने पनि ठाउँ हुनु पर्यो नि त, नत्र एन्ड गर्ने ठाउँ भएन भने त त्यो लुप इन्फाइनाइटमा गइदिन्छ, मेमोरीमा स्ट्याक ओभरफ्लो इररहरू आइदिन्छ, अथवा कहिलेकाहीँ कुनै लुप हामीले इन्फाइनाइट लुप पनि लगाउनु पर्ने सिचुएसन हुनसक्छ। ठिकै छ, त्यस्तो बेलामा इन्फाइनाइट लुपै लगाउँला होइन। तर जेनरली के हुन्छ त भन्दाखेरि फर लुप अथवा जुनसुकै लुपमा पनि यो तीनवटा कन्डिसन हुन्छ। एउटा इनिट कन्डिसन हुन्छ, अर्को एक्जिट कन्डिसन हुन्छ, अर्को अपडेट कन्डिसन हुन्छ है। अब हामीले चाहिँ यो एजेस भन्ने एउटा एरे छ नि, यो एरेबाट चाहिँ हरेक चिज, अब यो एरेको पछि हेरौँ है। अब पहिला चाहिँ के गरौँ त भन्दाखेरि 1 देखि 10 सम्म काउन्ट गरौँ न, सिम्पली लुप लगाएर 1 देखि 10 सम्म काउन्ट गरौँ होइन। फर्स्टमा हामीले लुप स्टार्ट गर्नु पर्दाखेरि इनिसियलाइज गर्नु पर्यो भने चाहिँ हामीले के गर्छौँ, आई इक्वल्स टु 1 मा इनिसियलाइज गर्यो, 1 देखि काउन्ट गर्नुपर्ने छ। कतिखेर यो लुप एक्जिट हुनु पर्यो त अब भन्नुहोस् त, वेन सुड दिस लुप एक्जिट? लेस देन 10 भनेपछि हाम्रो त के एक्जिट कन्डिसनमा त हामीले 10 सम्म काउन्ट, 1 देखि 10 सम्म काउन्ट गर्ने भनेको छौँ नि त। अहिले हामीले काउन्ट मात्र गरिरहेको छौँ है, फर लुप फर काउन्टिङ लेस देन इक्वल टु 10, लेस देन अर इक्वल्स टु 10 गरे नि भयो, 10 लेस देन 11 गरे पनि भयो होइन। 1 देखि स्टार्ट गरिरहेको छौँ हामीले, 11 सँग गरौँ न त, ल ठिकै छ होइन। अब त्यस पछाडि अर्को कन्डिसन भनेको के हो त, आई इन्क्रिमेन्ट गर्नु पर्यो, आईको भ्यालु हरेकचोटि अपडेट गर्नु पर्यो नि भनेपछि आई प्लस प्लस गर्यो है। अब यो हाम्रो फर लुपको स्टार्ट भयो, यहाँबाट स्कोप। अब के गर्नु पर्यो त यहाँ भन्दाखेरि यो भयो। अब सिस्टम र आउट डट प्रिन्टएलएन मैले आई लेखिदिएँ भने आईको भ्यालु त के भइरहेछ, हामीले एउटा भेरिएबल राखेर त्यो भेरिएबलको भ्यालुलाई फ्लक्चुएट गराइरहेको हो कि। अब यसलाई मैले रन गरेँ भने के गर्छ त, यसले आउटपुट के दिन्छ त हामीलाई, हेर्नुहोस् त। यो 5 भनेको अहिले हामीले माथि लेन्थ प्रिन्ट गरेको थियो, त्योभन्दा अगाडिको 1 2 3 4 5 6 7 8 9 10 भन्ने के भयो त, फर लुपले 1 देखि 10 सम्म काउन्ट गर्यो। के भयो त यहाँ, के भइरहेछ त, स्टेप वाइज स्टेप हामीले हेर्ने हो भने फर्स्टमा आईको भ्यालु 1 छ होइन, 1 छ। त्यस पछाडि हामी टेस्ट कन्डिसन, यो एक्जिट कन्डिसन भनौँ अथवा टेस्ट कन्डिसन भन्दा नि मिल्छ, यसलाई एक्जिट कन्डिसन भन्दा नि मिल्छ। टेस्ट सक्सेस हुन्जेल रन हुन्छ होइन, टेस्ट सक्सेसफुल भएन भने एक्जिट हुन्छ होइन, त्यही त। अब सो आई इक्वल्स टु 1 भनेर पहिला असाइन गरे हामीले। त्यस पछाडि आई इज स्मलर देन 11 टेस्ट कन्डिसन टेस्ट गर्यो होइन, यसलाई एक्जिट भन्दा पनि यसलाई टेस्ट भन्दाखेरि बेटर हुने भयो है। टेस्ट कन्डिसन आई इज स्मलर देन 11 ट्रु हो, 1 इज स्मलर देन 11 ट्रु हो भनेपछि के भयो त, यहाँ गयो यो स्टेटमेन्ट प्रिन्ट गरिदियो। त्यस पछाडि के गर्यो त, अपडेट कन्डिसनमा गयो, आई प्लस प्लस भनेपछि आईको भ्यालु कति भयो त, 2 भयो। 2 इज स्मलर देन 11 ट्रु हो भनेपछि ट्रु हो, यो एक्जिक्युट भयो, यहाँ 2 आयो आईमा, 2 प्रिन्ट भयो। त्यस पछाडि यसले इन्क्रिमेन्ट गरिदियो, अपडेट गरिदियो, 3 भयो। सिमिलरली गयो 10 भयो होइन, आई इक्वल्स टु 10 छ, 10 इज स्मलर देन 11 हो भनेपछि के गर्यो त, यो स्टेटमेन्ट एक्जिक्युट भयो। त्यस पछाडि आई प्लस 10 भयो, प्रिन्ट भयो। अनि नाउ के भयो त, आई प्लस प्लस 11 भयो। अनि 11 इज स्मलर देन 11 हो होइन नि त, भनेपछि यो स्टेटमेन्ट भन्दा लुप यो सक्यो, हाम्रो लुप एक्जिट भयो, यो लुप भयो है। अब तपाईँहरूले के गर्नु पर्यो त भन्दाखेरि यस्तै तरिकाले लुप लगाएर अब यो एरे एजेस भन्ने एरेको र नेम्स भन्ने एरेको प्रिन्ट गरिदिनु पर्यो, सबै अब्जेक्ट्सहरूलाई चाहिँ प्रिन्ट गर्नु पर्यो, आउटपुट देखाइदिनु पर्यो। ल कसरी गर्ने त, गर्नुहोस् त। यस्तै गरी फर लुप लगाएर के गर्नुहोस् त भन्दाखेरि यो एजेसको पनि हरेक इलिमेन्टलाई एक्सेस गर्नुहोस्, प्रिन्ट गरेर देखाउनुहोस्, नेम्सको पनि हरेक इलिमेन्टलाई एक्सेस गरेर प्रिन्ट गरेर देखाउनुहोस्। डु इट। आई विल गिभ यु 5 मिनट्स है।
के भयो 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 सकिन्छ गर्न ट्राई गरेको के गर्ने एकचोटि फेरि भनिदिनु न यो एजेस भन्ने छ नि हामीले यो एजेस भन्ने एरेमा त यो एजहरू राखेको छ नि यसरी 0 1 2 3 4 भन्ने यो त हामीले सेट गर्यो नि त भ्यालु अब यसको भ्यालुजहरू प्रिन्ट गरेर देखाउनु पर्यो क्या यो लुप लगाएर ए हस् सर त्यही भनेको है अब यो नेम्स भन्ने पनि प्रिन्ट गरेर देखाउनु पर्यो क्या लुप लगाएर अब फर एक्जाम्पल मैले यो नेम्स भन्ने एरे चाहिँ के गरिरहेको छु त स्टुडेन्टको नेम्स भन्ने एरेमा नाम राखेँ एजेस भन्ने एरेमा चाहिँ तपाईँहरूकै नाम हो यो फर एक्जाम्पल यो 5 जना यहाँ जतिजना छ तिनीहरूको छ भने अब मलाई डिस्प्ले गरिदिनु पर्यो क्या सन्जोलको एज यति प्रियङ्काको एज यति संस्कारको एज यति गौरवको यति भास्करको यति भनेर यहाँ प्रिन्ट गरेर देखाउनु पर्यो भने कसरी देखाउने त्यो लुप लगाएर देखाउनु पर्यो भन्नु खोजेको क्या है अब यहाँ गर्नु पर्यो यहाँ फर लुप यही फर लुप लगाउँदा नि भयो यही फर लुपलाई युज गर्नु पर्यो अब के गर्ने त त्यो गर्नलाई है अब हेर्नुस् त फर लुप लगाए अब फर्ममा पहिला नेम्सको गरौँ अब इन्डिभिजुअल नेम्स प्रिन्ट गर्नु पर्यो भने इन्टिजर त जहिले पनि इन्टिजर चाहियो यहाँ है के गर्ने त भन्दाखेरि नेम फर इन्ट आई इक्वल्स टु कहाँबाट स्टार्ट गर्ने त भन्दाखेरि 0 बाट स्टार्ट गर्ने किन 0 बाट स्टार्ट गर्ने भने यहाँ हेर्नुस् है हामीले एसेस कुनै पनि अब्जेक्ट एसेस गर्नु छ भने एलिमेन्ट एसेस गर्नु छ एरेबाट भन्दाखेरि त्यसको इन्डेक्स जहिले पनि 0 बाट सुरु हुन्छ नि त हैन त्यही भएर हामीले 0 एलिमेन्ट एसेस गर्नु पर्यो नि त भनेपछि हामीले फ्लक्चुएट गर्ने भ्यालु कुन हो त यो 0 1 2 3 4 यो भ्यालुजहरु फ्लक्चुएट गर्ने हो नि त हामीले यो भ्यालुजहरुलाई फ्लक्चुएट गराउने हो नि त हैन त्यही भएर 0 बाट स्टार्ट गरौँ है अनि आई लाई के गर्नु पर्यो कति बेलासम्म जानु पर्यो आई भनेको 0 देखि 4 सम्म जानु पर्यो हैन 0 देखि 4 सम्म जानु पर्यो भनेपछि लेस देन 5 सम्म जानु पर्यो है त्यसपछि आई प्लस प्लस गरेपछि आई को भ्यालु इन्क्रिमेन्ट गर्यो अब सिस्टम डट आउट डट प्रिन्टएलएन भित्र हामीले नेम्स को गर्दै छौ हैन नेम्स को यहाँ अब यो भ्यालु भनेको के हुन्छ त आई राख्दिए हैन अब यसले रन गर्यो भने के आउँछ त यसरी के गर्यो त सबैलाई एक एकवटा लाइनमा हामीले एक्सेस गर्न सक्यो यो अब्जेक्ट्सहरुलाई है अब हामीले यहाँ 5 राख्नु भन्दा बेटर के हुन्छ त भन्दाखेरि नेम्स डट लेन्थ भनेको 5 भन्ने हामीलाई थाहा छ भने चाहिँ हामीले के गर्न सक्यो त नेम्स डट लेन्थ राख्दाखेरि बेटर भयो नि हैन किनभने यसको हाम्रो साइज यहाँ त अहिले 5 वटा छ हामीले 5 भन्ने थाहा होला पछि यहाँ 50 वटा थियो भने त काउन्ट गरेर अनि 50 लेख्ने त कुरो भएन यहाँ अथवा 500 पनि थियो भने हामीले 500 काउन्ट गरेर 500 लेख्नु त मिल्दैन थियो त्यही भएर सिधै नेम्स डट लेन्थ गर्यो किनकि जहिले पनि इन्डेक्स भनेको 0 देखि लेन्थ -1 सम्म जान्छ हैन यहाँ इज इक्वल्स टु राख्ने हो भने चाहिँ के गर्नु पर्यो त लेन्थ -1 राख्नु पर्यो है यो कुरा बुझ्ने यसलाई चाहिँ के भन्छ त हामी अफ बाइ 1 बग भन्छ ओ बब भन्छ है यस्तो इररलाई चाहिँ हामी ओ बब भन्छ अफ बाइ 1 बग भनेको अफ बाइ 1 बग भनेको 0 बाट इन्डेक्स सुरु हुन्छ लेन्थ चाहिँ इन्डेक्स भन्दा 1 बढी हुन्छ नि त अनि कहिलेकाहीँ हामीले इरर लुप लगाउने बेलामा त्यो ख्याल गरेर राखेको हुँदैन के अनि एरे इन्डेक्स आउट अफ बाउन्ड्स एक्सेप्सन आइदिन्छ अनि अफ बाइ 1 बग भन्छ हामीलाई यस्तो बगहरु आउन सक्छ यो चाहिँ हामीले के गर्यो त फर लुप चेक गर्यो अब सिमिलरली अब यहाँ नेम्स र एज पनि सँगै प्रिन्ट गर्नु पर्यो कसरी गर्ने त एज पनि प्रिन्ट गर्नु पर्यो सँगै भनेपछि अब के गर्नु पर्यो यहाँ कन्क्याटिनेसन्स गर्नु पर्यो नि त हैन कन्क्याट गर्नु पर्यो यसो हल्का स्पेस राखिदिनु पर्यो अनि यहाँ यस्तो गरेर गर्नु पर्यो हैन अनि यहाँ फेरि अगाडिपट्टि चाहिँ नेम भनेर राख्दियौ यो स्टुडेन्टको नेम हो नेम्स आई आउँछ त्यसपछि उसको यहाँ के गर्दियौ त भन्दाखेरि एज भनेर राख्दियौ हैन अनि प्लस फेरि एज पनि त त्यही हो एज पनि त आईले नै 0 देखि त्यो समय फ्लक्चुएट भइराछ नि त हैन भनेपछि यसलाई पनि आई गर्दै भने चाहिँ अब के आयो त कसरी आउँछ त यो लुप लगाउँदाखेरि यसरी आयो हैन नेम एज को र उसको बीचमा मैले स्पेसिङ राखेन छु यहाँ यसको बीचमा पनि यहाँ स्पेसिङ राख्नु पर्यो हैन यसरी फेरि रन गर्छु ल अब नेम सन्जोल अब एज यसरी आयो किनभने हामीले नेम फर्स्ट इन्डेक्समा भएको सन्जोलको यो 0 इन्डेक्समा राखेको छौं हैन प्रियङ्काको 1 मा राखेको छु यसको संस्कारको 2 मा राखेको छु यसरी इन्डेक्समा राखेको छु भने यस्तो तरिकाले हामीले फर लुप लगाएर कुनै पनि
भ्यालुहरू एसेस गर्न सक्यो है। अब वाइल लुप फर लुप लगाउन जाने हामीले। अब वाइल लुप चाहिँ के हो त भन्दा यही नै हो, वाइल लुपमा पनि हुने त्यही हो। तर वाइल लुप चाहिँ कस्तो हुन्छ त भन्दाखेरि अब वाइल लुप चाहिँ कस्तो हुन्छ त भन्दा वाइल लुपको चाहिँ यस्तो हुन्छ हैन। वाइलले चाहिँ यहाँ एउटा मात्र एउटा टेस्ट कन्डिसन मात्र लिन्छ यहाँभित्र। वाइलको चाहिँ यहाँभित्र टेस्ट कन्डिसन मात्र लिन्छ। टेस्ट कन्डिसनमा हामीले अहिले आई इज स्मलर देन के गर्नु परिरहेछ त नेम्स डट लेन्थ लिइराखेको छौँ। अथवा पहिला यसमा के गरौँ त वाइल लुप लगाएर पनि 1 देखि 10 सम्म काउन्ट गरौँ नि त हैन। 1 देखि 11 सम्म। यसको चाहिँ इनिसियलाइजेसन पार्ट माथि लेख्नुपर्छ क्या है। आई इक्वल्स टु 0 यहाँ इनिसियलाइजेसन पार्ट लेख्ने, यहाँ चाहिँ टेस्ट कन्डिसन लेख्ने, अनि इन्क्रिमेन्ट अर डिक्रिमेन्ट भनेको अपडेट कन्डिसन चाहिँ कहाँ लेख्ने त यो ब्लक बडीभित्र लेख्ने है। सो अब यस आउटभित्र हामीले यहाँ के गर्यो त आई गरिदियो भने के हुन्छ, फर्स्टमा आई बढाएर प्रिन्ट गर्नुपर्छ कि आई घटाएर प्रिन्ट गरेर बढायो भने त काम भएन होइन। पहिला बढाउनु पर्यो, बढाएर यस्तो गरेर प्रिन्ट गरौँ। एकचोटि हेरौँ के हुँदो रहेछ है त। आई भनेको 0 छ, हामीले 0बाट काउन्ट गर्न सुरु गरेको होइन, हामीले त 1 देखि प्रिन्ट गर्न थालेको। 1 देखि 11 सम्म प्रिन्ट गर्नु छ। तल हाम्रो कहीँ छ अरू प्रिन्ट स्टेटमेन्ट छैन है। सो वाइल लुपमा हेरौँ, रन गरौँ के भयो त है। अब 1 देखि फाइनली 10 सम्म प्रिन्ट भयो। कसरी 1 देखि 10 सम्म प्रिन्ट भयो त, पहिला आई को भ्यालु 1 छ अनि आई इज स्मलर देन 11 ट्रु, 1 इज स्मलर देन 11 ट्रु हो भनेपछि प्रिन्ट गरिदियो। अनि आई को भ्यालु कति बनाइदियो त यसले आई प्लस प्लस भनेको आई इक्वल्स टु आई प्लस 1 हो नि त। यो भनेको त के हो त आई इक्वल्स टु आई प्लस 1 हो है। अनि 2 भयो, आई को भ्यालु 2 इज स्मलर देन 1 ट्रु हो अनि 2 प्रिन्ट गर्यो। अनि फाइनली 10 भयो, 10 इज स्मलर देन 11 ट्रु हो भनेपछि यो प्रिन्ट भयो। अनि 11 भयो होइन यसको आई को भ्यालु, अनि 11 इज स्मलर देन 11 फल्स होइन। त्यसपछि यो लुपबाट एक्जिट भयो। यो वाइल लुप भयो है। अब डु वाइल लुपमा चाहिँ के हुन्छ त भन्दाखेरि डु वाइल लुप पनि वाइल लुप जस्तै हो, तर डुमा चाहिँ यहाँ लेखिन्छ क्या। पहिला डुकोमा चाहिँ हामीले स्टेटमेन्टहरू चाहिँ यहाँ डु भित्र लेख्छौँ सबै कामहरू चाहिँ होइन। अनि त्यस पछाडि वाइलमा गएर चाहिँ यहाँ चाहिँ टेस्ट कन्डिसन चाहिँ वाइलभित्र लेख्छौँ क्या है। यस्तो हुन्छ डु वाइल डु वाइल लुप चाहिँ वाइल आई इज स्मलर देन 11 यस आउटमा आई है, आई प्लस प्लस डु वाइल चाहिँ यस्तो हुन्छ। किन डु वाइल चाहिँ वाइल र डु वाइलमा के फरक भयो त लुप भन्दाखेरि वाइलमा चाहिँ जब पहिला टेस्ट कन्डिसन ट्रु भयो भने मात्र स्टेटमेन्ट एक्जिट हुन्छ। तर डुमा चाहिँ के हुन्छ जहिले पनि फर्स्ट टाइम चाहिँ एकचोटि स्टेटमेन्ट एक्जिक्युट हुन्छ क्या फर्स्टमा है। यो चाहिँ डु वाइल र वाइलको बिचको डिफ्रेन्स भयो। हाम्रो लुपिङ हामीले बुझ्यो है। लुपिङ भनेको यही हो, लुप भनेको यही हो है। रिपिटेसन्स भनेको पनि यही हो। यसरी हामीले के गर्न सक्छ त वाइल लुप अथवा फर लुप अथवा डु वाइल लुप लगाएर हामीले रिपिटेसन कुनै पनि टास्कलाई रिपिटेडली त्यो टास्कहरू पर्फर्म गर्न सक्छौँ। अनि यसरी प्रिमिटिभ डेटा टाइप्सको एरेहरू बनाएर त्यो एरेहरूमा इलिमेन्ट सेट गर्न पनि सक्छौँ। त्यो यसरी सेट गर्न पनि सक्छौँ, यसरी सर्ट एन्ड नोटेसन युज गरेर सेट गर्न पनि सक्छौँ, यसरी हामी सेट गर्न सक्छौँ होइन। यसरी हामी के गर्न सक्छौँ त एउटा एरे लगाएर लुप लगाएर हामी त्यो भ्यालुहरूलाई गेट गरेर प्रिन्ट गरेर देखाउन पनि सक्छौँ। यो भयो हाम्रो के त रिपिटेसन्स। अब हाम्रो कन्स्ट्रक्ट्सहरूमध्ये अरू हामीसँग के कन्स्ट्रक्ट छ त कन्ट्रोल ब्रान्चिङ होइन। कन्ट्रोल ब्रान्चिङको लागि हामीले अस्ति पनि हेरेको थियो एउटा, आज फेरि हेरौँ। कन्ट्रोल ब्रान्चिङ अथवा के भनेको थियो हामीले सेलेक्सन भनेको थियो नि त। सेलेक्सन्सको लागि चाहिँ हामीसँग के छ त भन्दाखेरि इफ होइन, इफ छ। इफ मात्र युज गर्यो भने एउटा मात्र कन्डिसन्स होला, इफ एल्स होला होइन। त्यस पछाडि इफ एल्स इफ होइन। अब इम्बेडेड एल्स इफहरू हुन्छ। यो एउटा खालको इफ एल्स इफ युज गर्न सक्छौँ हामीले। यसलाई इफ देन पनि भन्छ, इफ देन एल्स पनि भन्छ है। सो इफ एल्स पछि हामीसँग अर्को के छ त भन्दाखेरि स्विच होइन। स्विच र इफ एल्स हामीले युज गर्न सक्छौँ। यो फर लुपको एउटा फर इच लुप पनि छ है। त्यो चाहिँ हामी अब नेक्स्ट क्लासमा हेरौँला। यो इफ एल्स हेरौँ अनि स्विच हेरौँ, इफ एल्स हेरौँ अनि हेरौँ है। इफ एल्समा चाहिँ अब इफ चाहिँ कस्तो हुन्छ त भन्दाखेरि यस्तो हुन्छ इफ, अनि त्यस पछाडि यसको कर्ली ब्र्याकेट स्कोप स्टार्ट हुन्छ।
अनि यसको यहाँ चाहिँ के हुन्छ त टेस्ट हुन्छ यदि यो टेस्ट ट्रु भयो भने चाहिँ यो स्टेटमेन्ट एक्जिक्युट हुन्छ हैन यदि फल्स भयो भने चाहिँ यहाँको स्टेटमेन्ट भनौँ न इनसाइड इफ भन्यो मैले अहिले हामी इनसाइड इफ छौँ भने यो ट्रु भयो भने चाहिँ के हुन्छ त यो स्टेटमेन्ट एक्जिक्युट हुन्छ यहाँ भएको कुरा फल्स भयो भने चाहिँ जहिले पनि यहाँ चाहिँ के हुन्छ त इफको यो कन्डिसनभित्र चाहिँ बुलियन नै हुन्छ है अब यहाँ फर लुपको पनि फर लुप लगाउँदाखेरि नि यहाँ यो त बुलियन नै हो नि त यसले त बुलियन नै रिटर्न गर्छ नि त कि ट्रु हुन्छ कि फल्स हुन्छ यो है टेस्ट कन्डिसन्स भनेको जहिले पनि बुलियन रिटर्न गर्छ वाइलमा पनि के हुन्छ यो आई इज स्मलर देन अर इक्वल्स स्मलर देन 11 हुन्छ कि ट्रु हुन्छ कि फल्स हुन्छ बुलियन हुन्छ है अरू हुँदैन यहाँ ट्रु भयो यदि यहाँ ट्रु भयो भने चाहिँ यो स्टेटमेन्ट एक्जिक्युट हुन्छ यदि फल्स भयो भने चाहिँ यो स्टेटमेन्ट एक्जिक्युट हुँदैन है अब हामीले हेरौँ के गरौँ त भन्दाखेरि एउटा इन्टिजर a इक्वल्स टु 12 गरौँ इन्टिजर b इक्वल्स टु 13 गरौँ हैन इफ के त a इज स्मलर देन b ट्रु भयो कि फल्स भयो ट्रु भयो नि हैन a इज GREATER ग्रेटर भनौँ न अहिलेलाई यसरी प्रिन्ट गरिदिउँ न हैन यहाँ माथिको यो व्हाइल लुपहरुलाई अहिले कमेन्ट आउट गरौँ किनभने यो हामीलाई प्रिन्ट गर्नु छैन a इज स्मलर देन b भयो भने a इज ग्रेटर हुन्छ त हुँदैन हो नि भन्नुपर्छ नि त मैले मिस्टेक गरिरहेको छु भने हैन a इज स्मलर हुन्छ नि त है अब यसलाई एक्जिक्युट गरे रन गरे भने के हुन्छ त a इज स्मलर भनेर आयो इफ हैन यदि भएन भने के गर्ने त अब मैले यहाँ 15 लेखिदिएँ भने अहिले त इफ ट्रु हुँदैन नि त अहिले त केही पनि प्रिन्ट भएन त्यही भएर के गर्नु पर्यो त त्यस्तो केसेस छ दुईटै केस हेर्नु छ भने चाहिँ एल्स पनि गर्नु पर्यो है एल्स a इज बिगर भनौँ ल a इज बिगर हैन स्मलर बिगर अब यो केसमा के हुने भयो त a इज बिगर हैन एल्समा गयो इफ एल्स सकिसकेपछि यहाँ जुन आउँछ अर्को स्टेटमेन्ट त्यो चाहिँ एक्जिक्युट हुन्छ है यो एक्जिक्युट चाहिँ किन त यो त लुप भित्र छैन यो त सिक्वेन्समा छ नि त सिक्वेन्समा छ भनेपछि यो पो कन्डिसन्समा चेक गरेर आयो त हैन यदि a इज स्मलर देन अर b छ भने अब यसलाई कसरी हेरौँ त a र b इक्वल्स छ भने यो इक्वल्स पनि हुन सक्छ हैन a एन्ड b आर इक्वल हैन a इक्वल पनि हुन सक्छ स्मल पनि हुन सक्छ ग्रेटर पनि हुन सक्छ नि त भनेपछि मल्टिपल टेस्ट मल्टिपल अप्सन्सहरु हामीले चेक गर्नु पर्यो है मल्टिपल अप्सन्सहरु चेक गर्नु छ भने चाहिँ के गर्नु पर्छ एल्स इफ पनि युज गर्नु पर्यो इफ एल्स इफ युज गर्नु पर्यो है सो इफ यो स्टेटमेन्ट ट्रु भएन भयो भने त यहाँ जान्छ सकिहाल्यो हैन तलको कुनै पनि जान चेक गर्दैन है यदि यो स्टेटमेन्ट ट्रु भएन भने बल्ल यो गएर यो यहाँ गएर चेक गर्छ है सो इफ a इज स्मलर देन b a इज यस स्मलर हैन अनि त्यसपछि फेरि एल्स अब यहाँ त तीनवटा अप्सन छ भनेपछि फेरि इफ लेख्नु परेन हैन किन लेख्नु परेन त अब यो भन्दा अर्को अप्सनै छैन कि इक्वल्स हुन सक्छ कि स्मल हुन सक्छ कि ठुलो हुन सक्छ किन नम्बर मात्र छ नि त यदि अर्को पनि कन्डिसन चेक गर्नु थियो स्मल पनि चेक गर्नु थियो भने के गर्नु पर्छ इफ गर्नु पर्थ्यो यदि गर्नु छैन भने यतिकै एल्स गरे भयो एल्स a इज बिगर है यदि अर्को पनि कन्डिसन चेक गर्नु छ भने गर्ने अब यहाँ यसरी a इज ग्रेटर देन b भयो भने b गर्दिने अनि एल्समा चाहिँ के गर्ने त इनभ्यालिड भयो अब प्लिज इन्टर भ्यालिड a एन्ड b भन्नु पर्यो कसैले a र b अहिले चाहिँ हामीले यहाँ के गरिरहेछ त यतिकै हालिरहेछौँ युजरसँग लिनु थियो a को ठाउँमा एप्पल पठाइदियो भने त एप्पल इज ग्रेटर देन 13 त हुन सक्दैन नि त हैन त्यस्तो कन्डिसन पनि यसले चाहिँ के गर्यो त यसले चेक गर्ने भयो है यसरी चाहिँ हामीले के गर्न सक्यो त इफ एल्स युज गर्न सक्यो अब हामीले युजरसँग इनपुट ल्याएको छ कि छैन अहिलेसम्म छैन सर छैन है भनेपछि आज अब धेरै गर्दैन हामी होस् अब अर्को पालि युजरसँग इनपुट लिएर गरौँला हामी
अहिले हामीले के गरिरहेछौँ भन्दा बुझ्नु पर्यो तपाईँले भन्दा हामी अहिले कमान्ड लाइनमा एप्लिकेसन्स बनाइरहेको छौँ यो सिस्टम डट आउट डट प्रिन्टएलएन केही पनि गरेको छैन यसले जस्ट डिस्प्ले मात्र गरिदिएको छ अब यो डिस्प्ले गर्दाखेरि अब ए मात्र देखायो नि त हामीले यहाँ त हामीले के गर्नु पर्यो ए देखाउनु पर्यो यसरी ए होइन ए इक्वल्स प्लस बी गऱ्यो भने राम्रो देखियो अब यो के इज स्मलर देन के भन्ने कुरा थाहा भयो नि त अब ए इज ए स्मलर देन प्लस बी भयो होइन यसरी देखायो भने राम्रो होइन अब यो सबै आफूले प्र्याक्टिस गर्नु पऱ्यो क्या तपाईँहरूले पनि है अब यो चाहिँ ए इज ग्रेटर देन बी गऱ्यो भने राम्रो भयो अब यसरी मैले रन गरेँ भने चाहिँ के दिन्छ त यसरी 15 इज ग्रेटर देन 13 होइन 15 इज ग्रेटर देन 13 यो स्टेटमेन्ट एक्जिक्युट गर्यो है अब यो चाहिँ के भयो त भन्दाखेरि हामीले इफ एल्स पनि लगायो त्यो पनि गर्यो अब एउटा यो कुरामा के गरिदिन्छु म तपाईँहरूलाई भन्दाखेरि डिबग गर्न पनि एकचोटि हेरौँ कसरी डिबग गर्ने त प्रोग्रामको मेरो कहाँ गइरहेछ अब यहाँ त भयो ब्ल्याट लगाएर के प्रिन्ट भयो त 15 ग्रेटर देन 13 भनेर प्रिन्ट भयो तर यहाँ अब अहिले पो हामीले यहाँ केही क्यालकुलेसन केही गरेको थिएन यहाँ अब कस्तो ए लाई माइनस गरिदिएको थियो होइन बिचमा कहीँ लगाएर फेरि यसलाई घटाइदिएको थियो भने के हुन्छ त ए को भ्यालु कति छ भन्ने कुरा त हामीलाई थाहा हुँदैन अहिले पो सिम्पली 15 र 13 छ कहीँ चेन्ज भएको छैन ए इक्वल्स टु होइन ए -3 गरिदिउँ न त ल ए -3 गरिदिउँ अब एमा कति भ्यालु छ भन्ने कुरा यहाँ हामीले सिधै 12 आएर प्रिन्ट गरेर थाहा भयो तर हो त्यो चिज चाहिँ के गर्न सकिन्छ त हामीले भन्दाखेरि त्यो एक्जिक्युसन हाम्रो प्रोग्राम कहाँ गयो त यो इफमा गइरहेछ कि यो इफमा गइरहेछ कि यो भेरिएबलमा आएर के भ्यालु बसिरहेछ भनेर हामीले चेक गर्नको लागि चाहिँ हामीले डिबग गर्न सक्छौँ है प्रोग्राम डिबग भन्छ त्यसलाई चाहिँ डिबगिङ गर्नुपर्छ होइन त्यो डिबगिङ गर्दाखेरि चाहिँ हामीले यो छ नि यो लाइन यहाँ गएर चाहिँ तपाईँले यसरी डबल क्लिक गर्नुभयो भने थोप्ला लाग्छ क्या एउटा पोइन्ट आउँछ यसलाई चाहिँ हामी डिबग पोइन्ट भन्छौँ होइन यहाँ गएर पनि फेरि यसरी थोप्ला डबल क्लिक गर्नु भने थोप्ला लाग्छ है यहाँ गएर पनि डबल क्लिक गर्नु भने थोप्ला लाग्छ यहाँ गएर डबल क्लिक गर्यो भने पनि थोप्ला लाग्छ यहाँ गयो भने थोप्ला लाग्छ अब कहाँ चाहियो आफूलाई त्यहाँ गएर राख्ने यो भने चाहिँ ब्रेक पोइन्ट हो ब्रेक पोइन्ट भनेको ब्रेक पोइन्ट है अब यहाँ चाहिँ यो एउटा यो स्पाइडर जस्तो एउटा छ नि होइन यहाँ गएर क्लिक गर्नु मिल्छ तपाईँहरूले यसरी क्लिक गर्नुभयो भने प्रोग्राम हाम्रो डिबग पर्सपेक्टिभमा गयो प्रोग्राम गएर कहाँ भयो त प्रोग्राम चल्दै थियो सिक्वेन्समा यो लाइन एक्जिक्युट भयो अनि यहाँ गएर बस्दैछ यहाँ छिर्दैन रहेछ प्रोग्राम कहाँ यहाँ एज स्मलर देन बी यहाँ गयो नि त होइन भनेपछि एकचोटि यहाँ पनि राखौँला अहिले डिबग पोइन्ट ठिक छ अब एमा के भ्यालु छ त हाम्रो भन्ने कुराहरू हामीले के गर्न सक्छौँ त भन्दाखेरि यहाँनिर देखाइरहेको छ है एमा चाहिँ भ्यालु 12 आइरहेको छ किनभने यहाँ हामीले 15 हालिरहेको थियो नि तर एमा 12 कसरी आइरहेको छ त किनभने यहाँ घटाएको छ नि हामीले होइन 15 - 3 गरेको छ त्यही भएर 12 भयो नि त एमा 12 आइरहेछ बीमा 13 आइरहेछ भनेपछि अनि यहाँ लगेर यसरी ए माथि राख्नु पनि सक्छ हामीले एमा 12 रहेछ यहाँ चाहिँ एमा के छ त 12 छ किनभने यो ए चेन्ज भएको हो नि त यो एमा चेन्ज गर्ने बित्तिकै यो ए 15 रहिरहँदैन यो त भ्यालु यहाँको त चेन्ज हुन्छ होइन एमा चाहिँ 12 रहेछ बीमा चाहिँ 13 रहेछ हाम्रो प्रोग्राम यहाँ गएर बस्यो भन्ने थाहा भयो यस पछाडि फेरि नेक्स्ट स्टेपमा जानलाई के गर्नु पर्यो त हामीले स्टेप इन्टु होइन स्टेप ओभर गर्नु पर्यो अनि कहाँ गयो त नेक्स्टमा गयो एल्स इफ यो चेक भइसक्यो यो ट्रु भइसक्यो होइन भनेपछि अब अरू चेक गर्नु परेन यो प्रोग्राम यहाँ गयो अनि अलवेज एक्जिक्युटेड फेरि यो गर्यो यो भयो त अलवेज एक्जिक्युट्स भनेर यो प्रिन्ट पनि भयो प्रिन्ट भयो होइन अब हाम्रो यो प्रोग्राम के भयो त फेरि गऱ्यो भने अझ अब चाहिँ प्रोग्राम सकियो है अब फेरि एकचोटि म तपाईँहरूलाई डिबग गरेर देखाउँछु यहाँ गएर यहाँ पहिला इभन ब्रेक पोइन्ट राख्ने आफ्नो अनि डिबग गर्ने डिबग क्लिक गरेपछि यो ब्रेक पोइन्टमा गएर बस्छ तपाईँको प्रोग्राम यहाँ गएर पज हुन्छ अनि कुन भेरिएबलमा कुन भ्यालु छ भनेर हेर्ने अनि एउटा डिबग पोइन्टबाट अर्को डिबग पोइन्टमा जम्प गर्नु पर्यो भने यो गर्दै होइन स्टेप बाई स्टेप नेक्स्ट लाइनमा मुभ हुनु पर्यो अहिले कति छ एको भ्यालु हेर्नुहोस् त एको भ्यालु कति देखाइरहेछ कति देखाइरहेछ एको भ्यालु 15 हो 15 देखाइरहेछ नि होइन बीको भ्यालु 13 देखाइरहेछ अब यहाँसम्म एको भ्यालु 15 छ बीको भ्यालु 13 छ होइन अब नेक्स्ट लाइनमा जानु पर्यो नेक्स्ट लाइनमा गयो नि अब एको भ्यालु कति भयो त चेन्ज भएर 12 भइदियो नि त अब फेरि एको भ्यालु हेरौँ त 12 भयो भनेपछि यसरी के भ्यालु आइरहेछ कुन भेरिएबल्समा के भनेर हामीले डिबग गरेर हेर्न सक्यो अब एउटा ब्रेक पोइन्टबाट अर्को ब्रेक पोइन्टमा मुभ हुनुलाई चाहिँ यो यहाँ रिज्युम भन्ने यो बटन छ यसरी गयो सिमिलरली यो प्रोग्राम हाम्रो फिनिस भयो एक्जिक्युट भयो सक्यो है यसरी चाहिँ तपाईँहरूले के गर्न सक्नुहुन्छ त डिबग पनि गर्न सक्नुहुन्छ अनि फेरि पर्सपेक्टिभ चेन्ज गर्नु पर्यो भने चाहिँ यहाँ गएर ओपन पर्सपेक्टिभ
पर्सपेक्टिभ्समा जाभा गऱ्यो भने यो फेरि जाभा पर्सपेक्टिभ्समा तपाईँहरूको प्रोग्राम जान्छ है। अब हामीले के पढ्यो त आज भन्दाखेरि एउटा चाहिँ प्रिमिटिभ डेटा टाइप्स यो एजेस भनौँ न प्रिमिटिभ डेटा टाइप्सको एरे बनाउन सिक्यो हामीले स्ट्रिङको पनि एरे बनाउन सिक्यो यो एरेमा अब्जेक्ट्सहरू हाल्न यो एरे आइटम्सहरू हाल्न सिक्यो यसको एरेको इन्डेक्स बारेमा बुझ्यो एरेको साइजको बारेमा बुझ्यो अनि फर लुप लगाउन जान्यो हैन त्यस पछाडि व्हाइल लुप लगाउन जान्यो है त्यस पछाडि के गर्न जान्यो त हामीले अर्को इफ एल्स युज गर्न जान्यो अनि डिबग गर्न जान्यो है। अब आजलाई हामी यति नै गर्छौँ। अब एउटा क्वेसन दिन्छु म तपाईहरुलाई त्यो क्वेशन्स तपाईहरुले सल्भ गरेर नेक्स्ट क्लासमा मलाई देखाउनु पर्यो है त। एउटा टिप क्याल्कुलेटर भन्ने क्लास बनाउनुस् है टिप क्याल्कुलेटर भन्ने क्लास बनाउनुस् हैन। यो टिप क्याल्कुलेटर भन्ने क्लासले चाहिँ के गर्छ त भन्दाखेरि युजरसँग के लिन्छ भन्दाखेरि युजरसँग चाहिँ उले बिल अमाउन्ट लिन्छ ठीक छ बिल अमाउन्ट लिन्छ युजरसँग एज अ इनपुट म यहाँ एउटा अल्गोरिदमै स्युडो कोडै जस्तो बनाइदिन्छु अनि उले के दिन्छ भन्दाखेरि युजरले क्वालिटी अफ सर्भिस दिन्छ है क्वालिटी अफ सर्भिस दिन्छ। अब यदि त्यो क्वालिटी अफ सर्भिस चाहिँ हैन क्वालिटी अफ सर्भिस चाहिँ के त भन्दाखेरि स्मलर देन 5 छ भने उले टिप यो अहिले मैले यसमा यो कोडमा लेखेको भएर यो एरर आइरहेछ है ठिकै केही फरक परेन मैले अहिले त त्यो मात्र भनिरहेको छु तपाईलाई प्रब्लम मात्र दिइरहेको छु नि त। यदि क्वालिटी अफ सर्भिस स्मलर देन छ भने उले टिप पर्सेन्टेज कति टिप पर्सेन्ट दिन्छ त भन्दाखेरि टिप पर्सेन्ट जम्मा स्मलर देन 5 छ भने टिप पर्सेन्टेज 0% उले टिप दिँदैन है। यदि क्वालिटी अफ सर्भिस चाहिँ 5 र 8 को बिचमा छ भने उले टिप चाहिँ कति पर्सेन्ट दिन्छ त टिप चाहिँ उले लगभग 5% टिप दिन्छ है। अनि त्यस पछाडि यदि क्वालिटी अफ सर्भिस चाहिँ 8 र 10 को बिचमा छ भनौं न 8 र 10 को बिचमा छ भने चाहिँ उले के दिन्छ त टिपलाई टिप 10% टिप दिन्छ उले है टिप 5% दिन्छ यसमा टिप दिँदैन 0% भन्दियौं भने यस्तो हो भने आउटपुट चाहिँ के चाहियो त अब यस्तो छ भने टोटल अमाउन्ट चाहियो टिप अमाउन्ट चाहियो है टिप अमाउन्ट र टोटल अमाउन्ट चाहिँ चाहियो के भनेको तपाई जानुभयो एउटा रेस्टुरेन्टमा गएर खाना खानुभयो केही खानुभयो तपाईले हैन त्यसपछि तपाईले चाहिँ तपाईलाई खाना मिठो भयो कि भएन त्यो वेटरले तपाईसँग कस्तो बिहेभ गर्यो हैन त्यहाँको मान्छेले अनि तपाईलाई टाइममा खानेकुरा सर्भ गर्यो कि गरेन खानाको क्वालिटी कस्तो छ त्यसको आधारमा तपाईले के गर्नुभयो त भन्दाखेरि 0 देखि 10 सम्मको त्यसलाई रेटिङ दिनुभयो त्यसको क्वालिटी अफ सर्भिसलाई रेटिङ दिनुभयो हैन। अनि लास्टमा फाइनली बिल लिएर आयो नि त अब तपाईले हेर्नुभयो अनि तपाईको क्वालिटी अफ सर्भिस तपाईको डिजायर्ड क्वालिटी अफ सर्भिस तपाईले 5 दिनु भएको छ भने के गर्नु पर्यो तपाईले 5% टिप दिनुहुन्छ 5% टिप केमा दिनुपर्छ बिल अमाउन्टमा दिनु पर्यो हैन। क्वालिटी अफ सर्भिस 8 देखि 10 को बिचमा छ भने तपाईले के दिनु पर्यो त टिप 10% टिप दिनु पर्यो है। यो टिप क्याल्कुलेटर भन्ने एउटा क्लास बनाउनुस् त्यो क्लास भित्र चाहिँ यस्तै गरी एउटा मेन मेथड बनाउनुस् त्यो मेन मेथड भित्र चाहिँ के गर्नुस् त यो प्रोग्राम बनाउनुस् है। अब यसमा चाहिँ तपाईहरुले के गर्नु पर्यो त इफ एल्स लगाउनु पर्यो। यो भन्दा अगाडि हामीले इफ एल्स गरेको थियो एउटा के गरेको थियो टिनेजर हो कि हैन भनेर त्यो पनि गरेको थियो है हामीले टेस्ट कन्स्ट्रक्ट हुने कहाँ गएछ यसमा गरेको कि कहाँ गरेको थियो त्यो यसमा हामीले यो मात्र गरेर रहेछ अपरेटर्स डेमो पनि छैन रहेछ है। ल जस के गर्नु पर्यो यो क्वेशन त बुझ्नु भयो नि के गर्ने भन्ने त यो तपाईहरुको होमवर्क है। हस् सर ल आजलाई केही क्वेशन्सहरु केही छ ल नबुझेको कुराहरु छ भने प्लिज आस्क सर त्यो असाइनमेन्टमा भ्याल्यु त इनपुट गर्न सिकाउनु त्यो इनपुट त हामी आफै हो यसरी अहिले के गर्नु भन्दाखेरि हामीसँग के छ भन्दाखेरि हामीले हार्ड कोडेड गर्छौं के हार्ड कोडेड भनेको अहिले यहाँ ए भनेर यसरी 15 13 राखिराछौं नि हामीले हो यसरी नै राख्नुस् न
युजरले भ्यालु ए र बीमै राख्नुहोस् न, पछि हामी युजरसँग भ्यालु लिएर यहीँ रिप्लेस गरिदिने हो क्या है। अहिले हामी यो लजिकमा इफ एल्समा फर लुपमा हामी फोकस गरिरहेको छौँ भनेपछि हामी यो इफ एल्समा फर लुपमा यसमै फोकस गरौँ। त्यो यसका एउटा सानो 2 लाइनको कोड लेख्यो भने युजरसँग इनपुट लिन मिलिहाल्छ, केही गाह्रो कुरा छैन त्यो। अहिले धेरै कुरा जिगज्याग नगरौँ, अहिले हार्ड कोडेड प्रोग्रामै गरौँ हैन। त्यस पछाडि हामी के गर्छौँ त भन्दाखेरि कमान्ड लाइन प्रोग्राम बनाउँछौँ, कमान्ड लाइनबाट लिन्छौँ युजरसँग भ्यालु, अनि फाइनली चाहिँ यही प्रोग्रामहरूलाई हामी के गर्छौँ त जियुआईमा चाहिँ एउटा युजरलाई नै एउटा जियुआई दिन्छौँ अनि युजरले नै इनपुट दिन्छ अनि बटन क्लिक गरेको भरमा यो कामहरू हुन्छ हैन। फाइनल हामी पहिला चाहिँ हार्ड कोडेडबाट स्टार्ट गर्छौँ अनि कमान्ड लाइनमा मुभ हुन्छौँ बिस्तारै, अनि त्यस पछाडि कमान्ड लाइनबाट हामी ग्राफिकल युजर इन्टरफेस जियुआईमा मुभ हुन्छौँ क्या है। त्यही भएर अहिले के गर्नुहोस् त भन्दाखेरि यस्तै गरी इनपुट इन्टिजर बिल अमाउन्ट इक्वल्स टु भनेर राख्नुहोस्, इन्टिजर क्वालिटी अफ सर्भिस इक्वल्स टु भनेर राख्नुहोस् न, अनि पछि बिल अमाउन्ट चाहिँ हामी युजरसँग एज ए इनपुट लिउँला है। हस् सर। यो एउटा टास्क चाहिँ सबैजनाले गर्नुभयो भने बुझ्नुभयो यहाँसम्मको कोर्स भन्ने कुरा थाहा हुन्छ। अनि नेक्स्ट क्लासमा हामी युजरसँग इनपुट लिन पाउँछौँ। युजरसँग इनपुट लिइसकेपछि अनि हामीसँग यो बेसिक्स हाम्रो प्रोग्रामिङ ल्याङ्ग्वेजको बेसिक्स ल्याङ्ग्वेज फन्डामेन्टल्सहरू अलमोस्ट सकिन्छ, अनि हामी क्लासेस एन्ड अब्जेक्ट्समा मुभ हुन्छौँ त्यस पछाडि। मन्डे बुझाउने सर यो नेक्स्ट भोलि होइन क्लास, मन्डे बुझाउने भोलि छ त क्लास। सर हजुर, यो टिप टोटल अमाउन्टबाट निकाल्ने हो कि कसरी? टोटल अमाउन्ट भनेको त बिल अमाउन्ट प्लस टिप अमाउन्ट होइन त। अनि टिप चाहिँ सर कसरी क्यालकुलेट गर्ने? टिप भनेको यहाँ बिल अमाउन्टको 0%, यदि युजरले दिएको क्वालिटी अफ सर्भिस स्मलर देन 5 छ भने 0 भयो, बिल अमाउन्ट र टिप अमाउन्ट 0 भयो। यदि युजरको क्वालिटी अफ सर्भिस रेटिङ 5 देखि 8 को बिचमा छ भने टिप अमाउन्ट इक्वल्स टु 5% अफ बिल अमाउन्ट भयो नि। ए हस् हैन हो, हरेक यो कन्डिसनमा नि तपाईले टिप अमाउन्ट 0 भयो। यहाँ त टिप अमाउन्ट यहाँ त मतलब भएन, टिप अमाउन्ट इक्वल्स टु 0 भयो। यहाँ टिप अमाउन्ट इक्वल्स टु के हुन्छ त? टिप अमाउन्ट इक्वल्स टु यहाँ त छ त सिम्पल छ त, कति 5% अफ कति ए बिल अमाउन्ट हैन त, बिल अमाउन्ट त हो नि, बिल अमाउन्ट हैन। 5% अफ बिल अमाउन्ट भयो यो कन्डिसनमा टिप अमाउन्ट इक्वल्स टु भयो, अनि टोटल अमाउन्ट इक्वल्स टु के त टिप अमाउन्ट प्लस बिल अमाउन्ट गरिदिने त हो। हस् सर बुझेँ। त्यो सिम्पल एउटा प्रोग्राम बनाउनुहोस्। यहाँ चाहिँ के लाग्छ त भन्दाखेरि यहाँ इफ एल्स हामीले मजाले युज गर्न सकिन्छ। यति इफ एल्स युज गऱ्यो भने अब इफ एल्स युज गर्न जाने भन्ने बुझिन्छ। ओके गाइज, एनी मोर क्वेसन्स? नो सर। Okay, so then let me take your attendance.